नमस्कार रातोपाति अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु म हुँ शम्भु दंगाल यति बेला हामी बाँकेको कोहलपुरमा रहेका छौँ र आजको यो कार्यक्रममा हामी एकजना सफल पर्यटन उद्यमीसँग कुराकानी गर्दैछौँ वैदेशिक रोजगारीबाट नेपालमा फर्किसकेपछि एउटा प्रेरणादायी काम गर्नुभएका युवा हामीसँग हुनुहुन्छ तपाईँले देखिरहनु भएको छ म उहाँसँग कुराकानी गर्दैछु उहाँ हुनुहुन्छ देवानन्द अर्याल र उहाँले अहिले यो कोहलपुरको बाँकेमा महेन्द्र नगर रोड अर्थात् यो किरण खोला भन्ने ठाउँमा होटल सेन्ट्रल प्लाजा खोल्नु भएको छ र यो अहिले निकै नै चर्चित रहेको छ यो क्षेत्रमा र देशका विभिन्न भागमा पनि यो होटलको बारेमा व्यापक चर्चा भइरहेको छ अलिकति फरक ढङ्गले उहाँले यो व्यवसाय गर्नुभएको छ र अर्याल चाहिँ यो होटलको बोर्ड मेम्बरका साथै म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ हामी उहाँसँग आज संक्षिप्त कुराकानी गर्दैछौँ यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा धन्यवाद यो होटल चलाउन थाल्नु भएको कति भयो तपाईँले यो होटल चाहिँ अस्ति मङ्सिर 4 गतेबाट हो तर मैले विगत 9 वर्षदेखि कोहलपुरमै न्यू रोडमा एउटा होटल सेन्ट्रल प्लाजाकै नाउँमा चाहिँ अर्को होटल चाहिँ सञ्चालन गरिराखेको छु तपाईँ वैदेशिक रोजगारीबाट नेपाल फर्केर अहिले नेपालमै केही गर्नुपर्छ भनेर आएर एउटा सफलता हात पार्दै जानुभएको छ तपाईँको अलिकति थोरै पृष्ठभूमि बताउँ यो सुरु गर्नुभन्दा अगाडि तपाईँ कुन देश जानुभएको थियो कसरी यसको कन्सेप्ट आयो यसबारे बताइदिनुहोस् न म 2001 म चाहिँ साउथ कोरिया यही अब तपाईँको कामकै सिलसिलामा भनौँ काम गर्नेको लागि फ्याक्ट्रीमा कामकै लागि गएको थिएँ र 8 वर्ष बसेर म त्यहाँबाट रिटर्न भएँ र त्यहाँबाट धेरै कुराहरू चाहिँ मैले कल्पना गर्थेँ त्यहाँ हुँदा मेरो देश पनि यस्तै बनाउन सकिन्छ कि भन्ने अथवा मेरो कहिले होला भन्ने एउटा सपना थियो र म शान्ति सम्झौता भइसकेपछि अब म मेरो देश फर्किनुपर्छ भनेर चाहिँ त्यतिखेर म 65 सालमा फर्केँ वैशाख 10 गते र त्यसपछि आएपछि अनवरत रूपमा एउटा पेसा चाहिँ अँगाल्ने सिलसिलामा मैले होटल व्यवसाय चाहिँ एउटा यहाँ चाहिँ यो भौगोलिक बनावटको हिसाबले यो कोहलपुर चाहिँ अति नै एउटा ट्रान्जिट पोइन्टको रूपमा चाहिँ डेभलप हुने सम्भावना देखेर नै मैले होटल चाहिँ सुरु गरेको तपाईँको यो होटल सेन्टर प्लाजा यसको विशेषता के छ यो अरूभन्दा के कुरामा फरक छ यो कसरी यसको कन्सेप्ट ल्याउनु भयो तपाईँले यो अलिकति डिफ्रेन्ट होइन धेरै कुराले मैले चाहिँ डिफ्रेन्ट गरेको छु र मैले मेरो आफ्नो अनुभव होला मेरो होटलको सबै कुराहरू अर्को होटलसँग म्याच नखान सक्छ नमिल्न सक्छ मेरो धेरै कुराहरू कन्सेप्ट चाहिँ अरूभन्दा फरक पनि हुनसक्छ त्यो चाहिँ मेरो के भने मेरो विगत 9 वर्षदेखि जुन गरिराखेको एउटा होटल सेन्ट्रल प्लाजाको अनुभव प्लस मैले बाहिर बस्दाखेरि देखेका धेरै टेक्नोलोजीदेखि लिएर त्यहाँ किन त्यहाँका सेवाहरूलाई चाहिँ मैले विस्तार गर्न खोजेको छु र मेरो यो होटलको एउटा त आकर्षक डिजाइन छ सबभन्दा नेपालमै सायद कमै होटलहरूमा यस्तो किसिमको डिजाइनहरू होला र अर्को चाहिँ तपाईँको इन्भाइरोमेन्ट एकदमै राम्रो छ जुन तपाईँ मेन गेटबाट पस्ने बित्तिकै होटलको इन्भाइरोमेन्ट तपाईँ आउट अफ कट अफ सिटीको टाइपमा एउटा मान्छेलाई एउटा रिल्याक्सेसन दिने किसिमको एउटा डिजाइन छ र हरेक रुमहरूमा लाइट र एयरको लागि चाहिँ धेरै नै सोचिएको छ र हाम्रो अलमोस्ट 99% रुमहरू चाहिँ तपाईँको हरेक रुममा चाहिँ लाइट र एयर चाहिँ जान सक्ने किसिमको सुविधायुक्त छन् त्यस्तै हाम्रो अरू मात्रै त्यो मात्रै नभइकन ब्याङ्क्वेट हल कन्फरेन्स रेस्टुरेन्ट रिसेप्सन बार हरेक कुराहरू चाहिँ जसले चाहिँ बाहिरको भ्यूहरू चाहिँ आरामले देख्न सक्ने किसिमले चाहिँ हामीले डिजाइन गरिएको छ यो अति नै वैज्ञानिक छ आजसम्म मलाई लाग्छ तपाईँ अब नेपालमा केही नहोला भनेर वैदेशिक रोजगारीको लागि जानुभयो उतै काम गर्नुभयो धेरै नेपालीहरू उतै जान्छन् राम्रो कमाए भएपछि उतै बस्छन् तपाईँ नेपाल फर्कनुभयो र यहाँ आएर यसरी काम गर्नुभयो जस्तो धेरै युवाहरू छन् उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ जो अहिले नेपाल बाहिर हुनुहुन्छ र तपाईँ उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ म पनि विदेश 8 वर्ष बसेर आएँ विदेशै नजानु भन्ने त मेरो कुरा रहँदैन विदेश जानुपर्छ विदेश के का लागि जानुपर्छ भने त्यहाँ भएको प्रविधि र विकासलाई समात्न सक्ने किसिमले हामीले त्यसलाई सिकेर यहाँ ल्याएर केही कुराहरू गर्नुपर्छ धेरै पर नजाउँ आजभन्दा 50 वर्ष अगाडिको साउथ कोरिया जहाँ मैले 8 वर्ष काम गरेर आएँ त्यहाँका मान्छेहरू जसरी आज हाम्रा दाजुभाइ हामीहरू नै जसरी विदेश गएर 18 घन्टा काम गरिरहेका छौँ त्यसरी नै अरबदर दुबईका तेलखानीहरूमा काम गरेर युरोपमा काम गरेर फर्केर कोरिया फर्केर त्यहीँ तपाईँको साना उद्योगहरूबाट सुरु गरेर आज कोरियालाई विश्वको एउटा औद्योगिक राष्ट्रको रूपमा अथवा टेक्नोलोजीको हिसाबले विश्वकै टप 3 भित्र चाहिँ पार्न सफल छन् भनेको त्यो सामान्यतया अर्काले गरिदिएको कुरा होइन त्यो आफ्नै त्यहीँको जनताले गरेको त्यहीँको देशवासीहरूले गरेर नै कोरिया आज कोरिया बन्न सफल भएको
स्वतन्त्रताको हिसाबले हामीभन्दा धेरै कान्छौँ. हामी जहाँ पराधीन भएकै छैनौँ, उनीहरू स्वतन्त्र भएको 50 वर्षमा आज विश्वकै तपाईँको उदयमान शक्तिको रूपमा चाहिँ अगाडि एउटा आर्थिक रूपमा चाहिँ क्रान्ति गरेर अगाडि आएछ भने हामीले पनि अब के बुझ्नु पऱ्यो भने यो देशबाट जति पनि बाहिरिएका हामी युवाहरू छौँ, जति पनि बाहिर गएका छौँ, उहाँहरू सबैलाई म एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भने के तपाईँलाई यो देश बुढेउलीमा ट्याब्लेट खाने बेलामा मात्रै फर्किने हो र? तपाईँको जाँगर भइन्जेल, तपाईँको तागत भइन्जेल चाहिँ विदेशमा गएर तपाईँ खर्च गर्नुहुन्छ र जब ब्याट्री सकिएको लाइट जस्तो जब रद्दीको टोक्रीमा फाल्ने बेलामा चाहिँ यो देश फर्किने काम नगर्नु होला. मैले एउटा यहाँहरूलाई सम्पूर्णलाई विनम्र अनुरोध गर्छु. र अर्को कुरा के छ भने हामीले यो देशले कति लगानी गरेको छ, हामीलाई आज मास्टर्स डिग्रीसम्म पढाउँदाखेरि कति लगानी गरेको छ त्यो कुरा पनि सम्झौँ. तपाईँहरू आज डिबी पिआर लिएर बाहिर जानुभएको छ, तपाईँहरूको जिन्दगी एक पुस्ता त्यहीँ बिताउने गरेर तपाईँहरू बस्नुभयो भने भोलिको पुस्ताले तपाईँलाई सराप नै छ, किनभने यो देश अब धेरै दिन रोकिँदैन. तपाईँ हेर्नुहोस् अबको 20 वर्षमा नेपाल पनि विकासको ठुलो फड्को मारेर फेरि बाहिरिएका मान्छेहरू भित्रिने सम्भावना चाहिँ म देख्दैछु. नेपालमा पर्यटन व्यवसायको सम्भावना कस्तो देख्नु भएको छ तपाईँले? पर्यटन त अब नेपालको पहिलो मेरुदण्डको रूपमा लिइन्छ होइन. हामीसँग प्रचुर मात्रामा चाहिँ हाम्रा रिसोर्सेसहरू छन्. कस्तो छ भने यो मडी सर्पले टाउकामा बोक्छ, आफ्नो उज्यालो कहाँबाट आफैलाई थाहा छैन भने जस्तो नेपालीहरू चाहिँ आफ्नो टाउकामा मडी राखेका छन्. घुम्न चाहिँ थाइल्यान्ड र अमेरिका जान्छन्. अब राष्ट्रले पनि त्यस्तै किसिमका पोलिसीहरू ल्याएछ. आज तपाईँको नेपालमा आउने पर्यटकभन्दा नेपालबाट बाहिरिने पर्यटकको सङ्ख्या बढी भएको छ नेपालमा. भनेपछि नेपालीहरूमा त्यो खुबी भएको हो कि होइन म चाहिँ जान्दिनँ, तर राष्ट्रिय र बहुराष्ट्रिय कम्पनीहरूले जुन किसिमको पोलिसी ल्याएर पर्यटन प्रवर्धन गर्नुपर्ने हो त्यो उल्टो रूपमा चाहिँ यहाँ तपाईँको प्रडक्ट पनि बेच्ने र यहाँका प्रडक्ट बेचिसकेर बचेका पैसा फेरि विदेश लाने जुन एउटा परिपाटी छ यो कुरालाई ब्रेक गर्नुपर्छ. र मैले त के रिक्वेस्ट गर्न चाहन्छु भने नेपाल सरकारसँग, नेपाल सरकारले यदि पर्यटनको विकास चाहने नै हो भने नेपालमा जति पनि राष्ट्रिय र बहुराष्ट्रिय कम्पनीहरूले जति ट्राभल प्याकेजहरू जस्तो नेपालयोगी मार्केटमा सामान बेचेर उहाँहरूलाई आफ्नो मार्केट विस्तारको लागि चाहिँ जुन किसिमको प्रमोसनल भिजिटहरू राखेर विदेश लगिरहेछ त्यसलाई एउटा के अङ्कुश लगाउनु पऱ्यो भने हो लान पाउँछ नलाने होइन, तर 50% बिजनेस नेपालमा गर्नुपर्छ अथवा नेपाली रुटका नेपाली तपाईँको प्याकेजहरू बनाएर त्यो 50% खर्च चाहिँ नेपाली माटोमा चाहिँ गर्नुपर्छ भन्ने मात्रै काम गर्ने भने आज भएका होटलहरू 2 वर्षमा दोब्बर सङ्ख्यामा चल्न सक्ने स्थितिमा पुग्छ भन्ने मलाई लाग्छ. जस्तो अब तपाईँले चाहिँ एक किसिमले वैदेशिक रोजगारीबाट नेपालमा फर्केर सफलता प्राप्त गर्दै हुनुहुन्छ, अब अरू कुन कुन क्षेत्रहरू छन् जस्तो कि वैदेशिक रोजगारीमा गएका नेपालीहरूले नेपालमा आएर कुन कुन सेक्टरमा लगानी गर्न सक्छन्, कुन कुन सेक्टरबाट चाहिँ अगाडि बढ्ने त्यस्ता सम्भाव्यताहरू आउनु भएको छ? होइन प्रचुर छ. हामी त अब के छ भने सबै आयातमुखी, हामी इभन चामलदेखि पिठोसम्म नुनदेखि तेलसम्म आयात गरेर खान्छौँ भने त अब सम्भावना कति छ भने त तोरी लगाए पनि तपाईँले पेलेर बेच्ने ठाउँ भयो, गहुँ लगाए पनि पिठो बनाएर बेच्ने ठाउँ भयो, चामल बेच्ने ठाउँ भयो, भनेको हामीले गर्नु पऱ्यो के, हामीले गर्नु पऱ्यो. एक कट्ठा दुई कट्ठामा खेती गरेर होइन, हामीले कर्पोरेट कल्चर तपाईँको फार्म हाउस ठुल्ठुलो फार्म हाउस गभर्मेन्टले गर्न सक्ने किसिमको पोलिसी बनाइदिनु पऱ्यो. 150 बिघा हामीले लिजमा लिएर 10 वर्ष लिजमा लिएर त्यसमा चाहिँ एग्रिकल्चरको सम्भावना देख्नु पऱ्यो, त्यहाँ लगानी गर्ने वातावरण बनाइदिनु पऱ्यो. मैले त हरेक क्षेत्रमा बराबर देख्छु, पर्यटन मात्रै होइन. हाम्रो कन्जम्सन आज एउटा खुर्सानी मात्रै वार्षिक अरबभन्दा बढीको खुर्सानी आउँछ, काठमाडौँमा बेच्ने तपाईँको फुल मात्रै अरबको आउँछ, करोडौँ रुपियाँको आउँछ भने के छैन सम्भावना. तपाईँले चाहे फुल लगाउनुहोस्, चाहे पात लगाउनुहोस्, चाहे दुबो लगाउनुहोस्, चाहे तपाईँ जङ्गलको पार्टीबाट ल्याएर बेच्नुहोस्, त्यसमा नि पैसा छ. भनेको हरेक पाइला पाइलामा यहाँ पैसा छ, खालि टिप्न मात्रै जान्नुहोस्, जसरी हुन्छ तपाईँले टिप्ने प्रयास गर्नुहोस्, त्यति हो मेरो कुरा. जस्तो अब काम गर्नको लागि चाहिँ वातावरण भएन भन्ने भनाइ छ, तपाईँले चाहिँ के महसुस गर्नुभयो हाम्रा सरकारी नीतिहरू सरकारी व्यवस्थाहरू काम गर्नको लागि के उपयुक्त छैनन्? अब उपयुक्त नै छैन भने भन्न त मिलेन, किनभने काम गर्नेले गरिरहेका छन् तर सङ्घर्ष धेरै छ त्योभित्र. तर त्यसलाई चाहिँ अब के छ भने हामीले मुलुकी ऐन 2022 सालको मुलुकी ऐन मात्रै लिएर यो देश चलाउन अब सकिँदैन, हाइटेक हुनु पऱ्यो, गभर्मेन्टले पनि त्यसरी अपडेट लिनु पऱ्यो. किनभने हिजोको औद्योगिक क्रान्तिमा जुन किसिमका बाधा व्यवधानहरू थिए, हिजो के थियो भने आजभन्दा 50 वर्षको औद्योगिक क्रान्तिलाई हेर्ने हो भने मेन पावरको मात्रै युज थियो, अब होइन. अब रोबोट युज गर्ने बेलामा पनि त्यही किसिमको पोलिसी लियो भने त अवश्य नै गाह्रो हुन्छ, त्यो कुरा मिल्दै मिल्दैन. कम्प्युटरकै कुरा गर्नुहोस्, आज तपाईँको विन्डो एक्सपी जुन आएको छ त्यो हिजो सुरुको विन्डोमा अब काम गऱ्यो भने तपाईँ कुनै पनि काम हुँदैन भने जस्तै हामीले हाम्रो सरकारले पनि यस्ता कुराहरू अपडेट गर्नु पऱ्यो र नयाँ किसिमका योजनाहरू ल्याउनु पऱ्यो, नयाँ लगानीका वातावरणहरू खोलिदिनु पऱ्यो र देश
कुन ठाउँबाट घाटामा छ त्यो कुरालाई फाइदा लाने कसरी हो भनेर अनुसन्धान गरेर त्यसलाई विकास गर्नतिर लाग्नु पर्यो भन्ने मलाई लाग्छ। जस्तो अब तपाईँकै कुरा गर्दाखेरि पनि जस्तो अब तपाईँले चाहिँ यो बाँकेमा एउटा आकर्षक र सबैलाई हेर्न लायक एउटा होटल स्थापना गर्नु भएको छ, तपाईँले कतिको चाहिँ चुनौती झन्झटहरू बिहोर्नु पर्यो यसका यो निर्माणका प्रक्रियाहरूमा? अब मेरो चाहिँ अब सङ्घर्ष मलाई लाग्छ यो होटलले अब गर्नु पर्दैन कि जस्तो लाग्छ मैले, किनभने बााउन्ड्री सुरु गर्दा मेरो भूकम्प गयो, त्यसपछि तपाईँको छ महिनाको नाकाबन्दी खेप्यो, त्यसपछि ब्याङ्किङ क्राइसिस बिचमा अलिकति खेप्यो र आज यो ठाउँमा आएको छु र सायद लाग्छ अब योभन्दा दुःखका दिनहरू त आउँदैनन् होला। तर पनि अब ठुलो च्यालेन्ज भनेको मार्केटको छ, अब यो होटल बनाउनु भन्दा नि सञ्चालनको जिम्मेवारी अब त्योभन्दा अझै गहन छ र मलाई लाग्छ हामी म चाहिँ सफल हुन्छु। यो तपाईँको अब होटलको बारेमा छोटो कुरा गरौँ, जस्तो यो सेन्ट्रल प्लाजामै चाहिँ किन आउने पर्यटकहरू, आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरू, यसको विशेषताहरू के के छन्? विशेषता अब सेवा सुविधाहरू फोर स्टार भनिसकेपछि त्यो किसिमका सबै होटलहरूमा हुन्छन् र मेरो के छ भने एक त सिटीभन्दा अलिकति बाहिर एउटा पिसफुल इन्भाइरोमेन्ट त्यो अबको आवश्यकता पनि हो, किनभने मान्छे क्राउडमा बस्दा बस्दा थाकिसकेको छ र उसलाई के एकछिन भए पनि रिल्याक्सेसन चाहिएको छ, मेरोमा त्यो वातावरण छ र जे प्रविधिहरू मैले युज गराएको छु त्यो चाहिँ हाइटेक छ, मैले तपाईँको रुमको एम्युनिटिजदेखि लिएर तपाईँको मेरो एयर कन्डिसन सिस्टमहरूदेखि लिएर सबै कुराहरू जुन सेन्ट्रल एसी र ब्याकअप सिस्टमहरू मैले त्यसरी नै डेभलप गराएको छु र अर्को पनि के छ भने मेरो वातावरण मैत्री र अपाङ्ग मैत्री पनि मेरो होटल छ, जहाँ चाहिँ अहिले नयाँ होटलहरूमा मलाई लाग्छ सबैमा नै यो सेवा सुविधाहरू हुन्छन् तर पनि मैले तीभन्दा पनि पृथक किसिमले होटलको डिजाइनलाई धेरै नै मैले प्रायोरिटी दिएको छु जो चाहिँ अन्त पाउनुहुन्न। अहिले तपाईँकोमा आगन्तुकहरूको अवस्था कस्तो छ? मेरो ओपनिङ पछिको दिनहरूमा ग्रेजुअली हेर्ने भने इम्प्रुभमेन्ट राम्रो भइसकेको छ। हजुर, यहाँले यो सुरु गर्नु भएको मङ्सिर 4 गते? हजुर, यसभन्दा अगाडि? त्योभन्दा अगाडि कन्स्ट्रक्सन फेजमा थियो यो चाहिँ, अब 26 महिना मैले बनाउन लागेँ यसलाई र 26 महिनामा मैले रन गर्न सफल पाएँ, त्यो पनि एउटा मेरो सफलता हो। अहिले कति कर्मचारीहरू हुनुहुन्छ, कसरी व्यवस्थापन भइरहेको छ? अहिले मेरो लगभग प्रत्यक्षमा अहिले 75 जना कर्मचारी छन्। कति बेडरुम छ, बेडरुम कस्ता छन्? मेरो बेडरुम टोटलमा 77 हो तर स्विट रुमलाई कन्भर्ट गर्दाखेरि त्यसमा 2-3 रुम लाग्ने भएर 75 बसेको छ र मेरो 50 रुमहरू चाहिँ जनरल डिलक्स छ, 19 रुमहरू चाहिँ तपाईँको स्विटमा छ र एक्जिक्युटिभ स्विट र अरू फ्यामिली स्विटहरू गरेर 6 रुम गरेर 75 छ मसँग। अब तपाईँको भविष्यका योजनाहरू के छन्, यो पर्यटन क्षेत्रलाई क्षेत्रमा कसरी अगाडि बढ्ने सोचहरू बनाउनु भएको छ? अब पहिला त यसलाई नै पहिला एक किसिमको ब्रेक इभेन्टमा पुर्याएपछि मैले अब यो मिड वेस्टको लागि चाहिँ एउटा खाका नै तयार गरेको छु, अब म एक्लै दौडिनँ होइन एउटा टिम बनाउँछु र रारा र बर्दियामा चाहिँ अर्को होटल चाहिँ म खोल्ने प्लानमा छु। हस्, यहाँको यो महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। धन्यवाद हजुर। अहिले हामीले कुराकानी गऱ्यौँ बाँके कोहलपुरमा अहिले भर्खरै सुरु भएको र नेपालको एउटा आकर्षक होटलमध्येको होटल सेन्ट्रल प्लाजाका बोर्ड मेम्बर तथा म्यानेजिङ डाइरेक्टर देवानन्द अर्यालसँग र उहाँ लामो वैदेशिक रोजगारी पछि नेपालमा केही गर्न सकिन्छ भनेर अहिले एउटा आकर्षक होटल स्थापना गरेर अगाडि बढिरहनु भएको छ, उहाँसँग आज हामीले कुराकानी गऱ्यौँ। आजका लागि यो कार्यक्रमबाट म शम्भु दङ्गाल बिदा चाहन्छु। नमस्कार।